पुनः स्वागत छ संविधान दिवस विशेष संवादमा। आजको यो संविधान दिवस विशेष संवादमा नेकपा एमालेका नेता कृपासुर शेर्पा, तराई मधेश लोकतान्त्रिक पार्टीका महामन्त्री जितेन्द्र सोनल, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, शिक्षा विभाग प्रमुख, सांसद चन्द्र भण्डारी, आज तिनजना नेता हामीसँग हुनुहुन्छ। फेरि तपाईँलाई स्वागत छ चन्द्रजी। अहिले तपाईँ खास गरी मैले त्यो थालमा खानेकुरा राख्ने विशेष कुराकानी गर्दै रहँदा तपाईँ भन्दै हुनुहुन्थ्यो खानेकुरा चाहिँ के हो भनेर। अहिलेसम्म पनि तपाईँहरूलाई कन्फ्युजन छ मधेसवादी दलले संविधानमा मागेको विषयवस्तु के हो भन्नेमा, के थाहा नभए जस्तो गर्नुभयो। फेरि भन्छन् नि निदाएकोलाई उठाउन सजिलो हुन्छ, निदाए जस्तो गरेकालाई गाह्रो हुन्छ। हामीले वास्तविक रूपले बिना तर्कका निम्ति तर्क खोज्नु मानवीय कमजोरी हो, जसको निम्ति संवेदनशीलता प्राथमिकताको अभाव हुन्छ। विडम्बना नेपाल त्यो पनि हो, किनभने फर्स्ट क्लास सिटिजन सब नेपालको नागरिकता र पासपोर्ट छोडेर जान्छन्। म जस्तो थर्ड डिभिजन ल्याएको मान्छेले राजनीति गर्न मन पार्छ। देशको परिवर्तन के हो, देशको आवश्यकता के हो, भोलिको जेनेरेसनको निम्ति गर्ने कुरा के हो हामीलाई थाहा छैन। हामी आफ्ना कुरा लिएर हिँडेका छौँ, तर्क मात्रै गरेका छौँ, त्यसले के फाइदा हुन्छ नेसनका निम्ति, आफ्नो समाजका निम्ति। एक्काइसौँ शताब्दीमा आइडेन्टिटीको कुरा निकाल्नु राम्रो हो। आइडेन्टिटी भनेको छाला हो कि नाक हो कि संस्कृति हो कि भाषा हो कि धर्म हो, यसले जसले मान्छेलाई सबैभन्दा बढी छुन्छ त्यसको आधारमा हामीले संविधानको थालमा हामीले एउटा कुरा पस्यौँ, पर्सादेखि सप्तरीसम्मको एउटा प्रदेश बनायौँ। त्यसलाई हामीले विभिन्न संविधानमा स्वायत्त प्रदेशहरू वा तपाईँ विशेष आरक्षण क्षेत्रहरू भाषाको आधारमा जातको आधारमा हामी बनाउँछौँ हामीले भन्यौँ। तेस्रो कुरा हामीले के पनि गर्यौँ भने अझै पनि सीमान्तकृत वर्गहरू जो एउटै व्यक्ति दलितको नाममा, आर्यनको नाममा, मधेसको नाममा फेरि जनतालाई ठग्न नपाउन्, तिनीभित्रको पनि सीमान्तकृत अन्याय नपरोस् भन्न हामीले दोस्रो संशोधन गऱ्यौँ। त्यसले अहिले हामीले जुन समावेशीको नाममा जुन व्यक्तिहरू ल्यायौँ नि, कतिले बेच्यौँ, कतिले आफ्ना नजिकका ल्यायौँ, कस्तै तिनको प्रतिनिधित्व हुन सकेन कि भन्न हामीले फेरि करेक्सन गऱ्यौँ हामीले। तेस्रो कुरो, चौथो कुरो, हामीलाई पहिचान पनि थाहा छैन, पहिचानको नागरिक कुरा गर्छौँ। तराईमा 12 लाख जनताको घरवास छैन, त्यो दुबानमा छ, त्यसको पहिचानका कुरा गर्ने, प्रदेशको कुरा गर्ने, त्यसको सम्पन्नताको कुरा नगर्ने, म आफू मात्रै सम्पन्न भएँ, मेरो सन्तानले मैले गरेका हरेक रङ विकृतिको निम्ति मेरा बाबुले सम्झौता गरेका थिए, मेरी आमाले गरी थिइन् भनेर मान्नुपर्ने छैन। अहिले तपाईँलाई यति ला, हामी पहिलो संविधान सभाबाट संविधान बनाएनौँ, दोस्रो संविधानबाट संविधान बनायौँ, त्यसको पनि हामीले गर्छौँ, आफूसँग बनाउन सक्दैनौँ, फेरि विरोध गर्छौँ, केही पनि मान्दैनौँ। यसको मतलब तपाईँलाई मैले भन्न चाहन्छु कि नेपालमा यही गति गयो भने यहाँ उठाएका संघीयताका मुद्दाहरू, यहाँ उठाएका धर्मनिरपेक्षता मुद्दाहरू ती इमान्दार थिएन। यिनी असुन्यो यति यिनी अरूका गर्व, अवैध गर्वका सन्तान थिए। यो उठेको कुरालाई हामीले पुष्टि गर्नुपर्छ, हामी तिनटै मिलेर यो हामीले होइन, यो नेपाली शब्द नेपाली कुरा हो। मेरो तपाईँलाई प्रश्न छ, तपाईँको पार्टीको कोषाध्यक्ष हुनुहुन्छ नि सीतादेवी यादव, उहाँ पार्टीको भोलि महामन्त्री, उपसभापति, सभापति बन्न सक्नुहुन्छ? त्यो छैन नि समावेशी प्रणाली, त्यसरी कोषाध्यक्ष हो, भोलि महामन्त्री सभापति बन्ने हैसियत राख्नु चाहिँ राख्नुहुन्न? उहाँले कन्भिन्स गर्नु पर्यो आफ्नो कार्यकर्तालाई, भोट ल्याएर बन्नु, भोटबाट जित्नु पर्यो, कि त यो सिस्टम पाउनुहुन्छ है, उहाँ 2 नम्बर प्रदेशको मुख्यमन्त्री या नेपालको प्रधानमन्त्री बन्न पाउनुहुन्छ? पाउनुहुन्छ, अहिलेको संविधानले त्यो दिन्छ, दिन्छ, अहिले अझ विशेष व्यवस्था गरेको छ। तपाईँले चन्द्र भण्डारीले संविधान पढ्नु भएन भनेर म कुनै हालतमा पत्याउन्न, म तपाईँप्रति त्यो अपमान कहिल्यै गर्न चाहन्न, गर्न सक्दिनँ, तर अहिलेको संविधानले सीतादेवी यादवलाई प्रधानमन्त्री, राष्ट्रपति या मुख्यमन्त्री बन्न दिँदैन। तपाईँले अङ्गीकृत नागरिकताका कुरा गर्नु होला, तपाईँले पनि धेरै भित्र जान्नुहुन्न, तपाईँले संविधान, तपाईँले पनि एउटा कुरा राम्ररी जान्नु पर्यो, यो विश्व होइन, तपाईँलाई मेरो कुरा सुन्नुहोस् नकाट्नुहोस्,
युनियनहरूलाई नेपालको संविधान निर्माणमा इन्ट्रेस होला, लालुजीलाई इन्ट्रेस होला, अमेरिकनलाई इन्ट्रेस होला, कतिलाई धर्मनिरपेक्ष चाहिएला, कतिलाई धर्म चाहियो। तर हामीले बुझ्नुपर्छ स्टालिनकी एउटी मात्रै छोरी श्वेतलाना होइन, श्वेतलाना जब उनको बाउ मरिसकेपछि बङ्गालको एउटा सिंहसित प्रेम भएर उनी भारतमा आएर बस्न चाहिन्, इन्दिरा गान्धी जस्तो शक्तिशाली नेताले पार्लियामेन्टमा म श्वेत लानालाई नागरिकता दिन्छु मलाई अनुमति दिनु पर्यो भन्दा त्यहाँको पार्लियामेन्टले दिएन र नागरिकता विहीन भएर मरिन्। हाम्रो एउटा भुटानी जो फिल्ममा खेल्थे पुर्के, उनले नेपाली नागरिकता लिएर मर्न चाहन्थे, हामीले नागरिकता दिन सकेनौँ। अहिले हामीले नेपालको संविधानमा बिहा गरेर आइसकेपछि नागरिकता दिने प्रावधान गऱ्यौँ, तर भारतमा यही नागरिकता तपाईँलाई 7.5 वर्ष नपुगिन दिन पाइँदैन। पार्टीको विधान र नेपालको संविधानको मात्रै कुरा गरेँ। सुन्नुहोस्, प्रजातन्त्र भनेको हात खुट्टा हल्लाउन पाइन्छ, नाकमा हान्न पाइँदैन। जेसुकै होस्, कति कुरा आफ्नो उहाँहरूको लागि पनि हो, सबैको उहाँको लागि पनि हो, सबैले नागरिकतामा मागेको प्रावधान गलत छ, जे पनि हुँदैन राष्ट्रमा, जे पनि हुन सक्दैन, देशको जनताको पहिचान मेटिने हो, उहाँको तराईबाट होइन, उहाँकोबाट सबै तराईका जनताले भनेका छन् हामी यहाँ लडिरहेका छौँ, हामीले बन्न नपाइने, बाहिरबाट आएर उतिखेरै बन्न पाइने, यो संविधान चेन्ज गर्न पाइन नि, यो प्रावधान चाहिँ नि गलत भयो भन्ने उहाँहरूकोमा बहुमत छ तराईबाट आएको, तपाईँले हेर्नुभएको जनताको विपक्षको विषय अर्थात् उहाँले भने जस्तै तपाईँहरू बढी आशीर्वाद थाप्न जानेतिर नै त्यो प्रावधान रहन्छ। आज यो डिस्कसन कता कता गइरहेको छ मलाई त बडा आश्चर्य लागिरहेछ। म एक दुईवटा कुरा भन्छु। भारतमा जब धेरै वर्षसम्म अङ्ग्रेजहरूले शासन गरे त्यो बेला त्यहाँको भारतको विविधता उनीहरूलाई केही चासो थिएन। जब भारत स्वतन्त्र हुन लाग्यो उनीहरूले भारत छोडेर इङ्ल्यान्ड जानुपर्ने थियो, त्यस बेला उनीहरूलाई हिन्दू मुसलमानको कुरा याद आयो, दलितहरूको कुरा याद आयो र उनीहरूले छोड्ने बेलामा यो जम्मै समस्या उनीहरूलाई थुपारेर भारतीयहरूलाई भारतीय लिडरहरूलाई असफल गर्नेतिर गरे। तर स्किल थियो, भारतीय जनताको माया थियो, आज भारत कहाँदेखि कहाँ पुगेको छ। काङ्ग्रेस जन र उहाँ एमाले जनहरूले विगत 46 सालदेखि लगातार सत्तामा रहिराख्नु भएको छ। त्यो बेला उहाँहरूलाई मधेसी जनता जो गरिब छन्, सुकुम्बासी छन्, आवास छैन, बाढ डुबानमा परेछन्, कहिले पनि याद आएन। तपाईँहरूलाई पनि आएन? सुन्नुहोस् न, हामी त अर्कै मुद्दामा थियौँ, कहिले पनि याद आएन। जब मधेस तपाईँको दल थिएन होला, सवाल म राख्दैछु। जब हामीले त के थियो भने हामी समग्रतामा मधेसको कुरा उठाउँदै थियौँ र हामीलाई के थाहा थियो भने कि जबसम्म मधेस अधिकार सम्पन्न आउँदै हुँदैन, जबसम्म स्वशासनको अधिकार उसलाई हुँदैन, जबसम्म प्रान्त उसको हुँदैन, तबसम्म उसले सानो समाजको सबभन्दा अन्तिम पैदानमा, अन्तिम भर्याङमा, जो तल्लो भर्याङमा जो मान्छे छन्, जो समुदाय छ, जो व्यक्ति छ, तबसम्म त्यहाँसम्म शासन पुर्याउन सकिँदैन। त्यस कारणले हामीले समग्रतामा एउटा ठुलो एउटा वाइड दृष्टिकोणबाट हामीले कुरा उठाइरह्यौँ। र आज म उहाँलाई के भन्न चाहन्छु भने विगतको दिनमा जति पनि अन्यायमा हामी सह्यौँ, माइग्रेसनको सवालमा अन्यायमा सह्यौँ, सुकुम्बासीको नाममा जमिन बाँट्दा मधेसको आदिवासी दलित थारूहरूले जनजातिहरूले त्यहाँका दलितहरूले एउटा पनि पाएनन्, त्यहाँ पनि अन्याय सह्यौँ। आज दुनियाँ छ त्यो, आज म यो 10 मिनटमा तपाईँको आधा घन्टाको प्रोग्राममा मैले गिनेर साध्य छैन। तर एउटा कुरा मलाई के आश्चर्य लाग्छ कि आज जब ती जनताहरूको प्रतिनिधि समग्रतामा जब कुराहरू आउँछ र तिनीहरू जब आफ्नो अधिकारको लागि बलिदान दिन जब आउँछन्, मान्छे किन टाउको दुखाइरहेको छ? यो आन्दोलनमा 60 जना मान्छे मरेको छ, कुन जातिको मान्छे मरेको छैन, कुन धर्मको मान्छे मरेको छैन। तपाईँले जो माग राख्नु भएको छ त्यो समग्र मधेसको माग हो, केही नेताको माग हो, केही समग्रता, त्यही भन्दैछु, समग्रताको माग नभएको भए त्यो हिफाजत अन्सारीको शहादत कसरी हुन्थ्यो, आशिष रामको त्यो दलित समुदायबाट आउँछ त्यसको शहादत कसरी हुन्थ्यो, दिलीप चौरसियाको शहादत कसरी हुन्थ्यो, तबरेजको शहादत कसरी हुन्थ्यो? मैले भनेको त्यो समग्र मधेसको जुन विविधता छ, त्यहाँको दलित, त्यहाँको मुस्लिम, त्यहाँको ब्याकवार्ड, त्यहाँको तपाईँको फरवार्ड भन्नुहुन्छ, त्यो सबैको सम्मिश्रण समग्रतामा यिनै मधेस हुन् र यसको एउटा संयुक्त
प्रयास चाहिँ आन्दोलनको माध्यमबाट प्रस्फुटित भएको तर त्यही मधेस सवाल गर्नुस् न त्यही मधेस हो जहाँबाट कांग्रेसले 51 सिट जितेको छ त्यही मधेस हो जहाँबाट एमालेले 37 सिट जितेको छ यो त त्यो प्रश्न भयो जब 2042 सालतिर सबै पञ्चहरू जित्थे र आन्दोलनलाई आन्दोलनकारीलाई केही गन्दैनथे जब आन्दोलन 46 सालमा भयो पञ्चहरू कहाँ गए थाहा थिएन सवाल के हो कि चुनाव जित्नु र आन्दोलनको माध्यमबाट कुरा राख्नु एउटा प्रकार भनेको मधेसमा आज कांग्रेस एमाले छैन किन छैन भने उहाँहरू संविधान लागू गराउन जान सक्नु भएन जब एउटा संविधानको मस्यौदा भयो तहाँहरूले राय सुझाव संकलन गर्न सक्नु भएन कांग्रेसको उहाँ जिल्ला अधिवेशन हुन सकेको छैन एमालेको हामीले होइन जनताले हानेका छन् आन्दोलनकारीहरूले सबै गरेका छन् त्यो कुराले त्यो त्यसले के प्रमाण गरेको छ भने उहाँहरूको जनाधार खतम भएको छ अब सवाल के हो संविधानमा मलाई उहाँ चन्द्रजीले के बताइदिनु पर्यो भने उहाँहरूको व्याख्या आयो खस आरेको व्याख्या उहाँहरूको एउटा इमान्दारीपूर्वक सबैले छातीमा हात राखेर भन्नु पर्यो कि यो संविधानलाई हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनेका छौँ 2063 साल माघ 1 गते अन्तरिम संविधान घोषणा हुँदा के सङ्घीय प्रारूपहरू थिए त्यो संविधानमा थिएन थिएन मधेसको ठुलो एउटा आन्दोलन भयो माघ 2 गतेबाट 42 मान्छे मर्यो त त्यसपछि पहिलो संशोधनबाट गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा पहिलो संशोधनबाट संघीयता आयो र आज जब हामी संविधानको प्रस्तावना लेख्छौँ प्रस्तावनामा आन्दोलनको कुरा गर्छौँ तपाईँहरूलाई त्यही बानी परेको छ कि आन्दोलनबाट आफ्ना माग स्थापित गराउन सकिन्छ सडकमै जाने होइन मैले त्यो भन् त्यो पनि भन्न खोजेको होइन मैले भन्न खोजेको होइन मैले के भन्न खोजेको हो भने हामीले गरेको आन्दोलनको स्वामित्व राज्यले ग्रहण गर्नुपर्छ संविधानले गर्नुपर्छ हामीले उठाएको मानको स्वामित्व संविधानले गर्नुपर्छ तपाईँले उठाइदिनु भएको जितेन्द्र सोनलले उठाएको होइन राजेन्द्र बानियाले उठाउनु भएको उहाँलाई अब कसरी म पनि भन्दैन कि उहाँ संविधान पढ्नु भएको छैन अपमानै हुन्छ तर आफ्नो श्रीमान गुमाएको सीता देवी तपाईँको पार्टी नेपाली कङ्ग्रेसमा हुनुहुन्छ मेरो पार्टीमा हुनुहुन्न शहीद पत्नी धेरै धेरै दिनसम्म नेपाली कङ्ग्रेसलाई संस्थागत गर्न माने दुनियाँ तपाईँको सङ्घर्ष गरेकिन् आज नेपाली कङ्ग्रेसको कोषाध्यक्ष पुगिन् अहिले मन्त्री पनि बनिन् के नेपाली कङ्ग्रेसको त्यही क्षेत्रमा त्यही प्रदेशमा बहुमत आउँदा सीता देवी त्यहाँको मुख्यमन्त्री हुन सक्छिन् मलाई लाग्छ कि आजको संविधानले तिन हुन सक्दैनन् यो व्यवस्था आजको यो संविधानले तिन हुन सक्दैन त्यस कारणले तपाईँ यो माटोको लागि जसलाई यो पनि थाहा छैन हाम्रो संस्कृति मधेसी संस्कृति जब विवाह भएर आउँछन् उसलाई याद पनि हुँदैन कि मेरो माइते कुन गाउँमा छ जसको मधेस प्रदेश बन्यो मधेसमा उहाँहरू जस्तो मात्रै मधेसी हुनुहुन्छ हामी जस्तो पनि मधेसमा बसेका छौँ होइन उहाँ जस्तो मधेसमा हुनुहुन्छ सम्मानै गरेछ मैले बोल्न दिनुहोस् न हामी छौँ त्यहाँ त हामी त मुख्यमन्त्री हुने कुरा त राजनीतिक प्रतिनिधिबाट जान्छ पार्टीगत प्रतिनिधि भएर जान्छ मधेसी भएको नातिले मधेसको प्रमुख हुने हो र कुनै पार्टीको बहुमत लिएर त्यहाँ पुगेपछि त त्यहाँको मुख्यमन्त्री हुन्छ बुझाउन चाहे कृपाजी यो नागरिकताको अङ्गीकृत नागरिकता प्राप्त व्यक्तिका लागि तपाईँहरूले जो पापबन्देज संविधानमा राखिदिनु भएको छ त्यो ठिक र बेठिकमा बजान्दा किनभने म विचार दिने मान्छे होइन विषय उठाइदिने मान्छे हो मैले त्यति मात्रै भने होइन उनलाई नेपालमा सबै खालको कारोबार गर्न बस्न पाउने भइसकेपछि राज्य सत्ता ताक्ने गरेर अङ्गीकृत नागरिक दिन्छ त राज्य सत्ताको मुख्य मान्छे बनाउन गएर अङ्गीकृत नागरिक दिन्छ कुन चाहिँ कुन देशमा छ त्यस्तो तपाईँहरू मधेसले उठाएको माग बेठिक पनि भन्ने होइन बेठिक पनि भन्ने संविधान बुझाउन मधेसभित्र जान पनि नसक्ने काङ्ग्रेस मधेसले उठाएको माग बेठिक पनि भन्ने तिम्रो माग संशोधन गरिदिन्छु भनेर भोट पनि माग्ने यस्तो दुई चरित्र किन अब यस्तो छ बानियाजी हरेक राजनीतिक पार्टीले एउटा इतिहास भएको पार्टीले कुनै एउटा मिडिया पर्सनालिटीलाई सूचना गरेर मात्रै जानुपर्ने हो आफ्नो आफ्नो गतिविधि र आफ्नो ढङ्गले भइरहेको सूचना खोज्न हामी आफै होइन सूचना खोज्न तपाईँहरू जानु पर्यो हाम्रो गतिविधि त्यहाँ छ कि छैन त्यसो हुँदाखेरि यसरी एउटा जीवन्त पार्टी जो देशैभरि सङ्गठन छ आम रूपमा कार्य गर्दै लागेका छन् त्यहाँ नेता गरेर मात्रै प्रचार प्रसार हुने हो त्यहाँ नेता गरेर मात्रै सङ्गठन हुने हो
माधव नेपाल संकलन गर्न रौतहट जानु भएको थियो त्यो कुनै घटना होला त्यस्तो घटना होला तर त्यो त के छ भनेदेखि जो त्यहीँको नेता हो यही कुरामा फरक छ कि जस्तो नस्ल फरक हुने बित्तिकै तराईमा बसेको मान्छे मधेसी होइन मधेसमा बसेको चाहिँ मधेसी नेपालमा बसेर नेपाली भाषा नेपालमा बसेर जसरी तराईमा बस्ने मधेसी मूलको साथीहरू नेपाली हुनुहुन्छ त्यस्तै पहाडी मूलको जसुकै त्यहाँ तराईमा गएर बसेको ऊ नेपाली हो उसले त्यहाँ बस्न पर्ने उसको घर चलाउनु पर्ने उसलाई लगाउनु पर्ने पहाडे भएको अभियान चलाउनु पर्ने एमाले मधेसमा छ भन्छु भने हाम्रो सुन्दर पक्ष भनेको यहाँ विविध जातका छौँ विविध धर्म संस्कार संस्कृतिका छौँ सामाजिक मूल्य सबै छौँ यो सबैलाई थाहा छ त्यो भित्रको एकता कायम राखेर के चाहियो त्यो समय कम छ कृपा सुरजी सिधा जवाब दिइदिनुहोस् कि एमाले संविधान जारी भएपछि तपाईँले भन्नुभएको छ मिडिया कर्मीलाई किन जानकारी दिनु पर्यो मिडिया कर्मी आफै खोज्न जाने हो मैले स्वीकार गरेँ हामीले एमाले कति गर्छ र कति गर्दैन के गर्यो विगतमा र के गर्छ त्यो बुझेका पनि छौ कति त्यो आफ्नो थाहा छ होइन तर तपाईँको भनाइमा चाहिँ मधेसकोमा अहिले मधेसी दलले उठाएको माग चाहे छैन तपाईँको उपाध्यक्षले हिजो पनि भन्नुभयो तपाईँको अध्यक्षले भन्नुभएको छ त्यो कारणले संविधान संशोधनमा एमाले तयार छैन छैन बिल्कुल बस काङ्ग्रेसमा आउँछु तिन बुधे सहमति गरेर प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भएको छ सत्तामा राम्रो हिस्सा पनि पाउनु भएको छ मधेसका माग तपाईँको दलिल सुन्ने हो भने राम्रा माग सही माग जायज माग भए सोचौँला अहिलेका लागि चाहिँ यस्तो हतारो हुनुहुन्न सायद हामीले भनाइ त्यस्तै हो हामी संविधान परिवर्तन सहमतिको आधारमा गर्छौँ हामी तपाईँले अहिले भने चाहिँ नेपाली काङ्ग्रेस जिम्मेवार पक्ष हो हामी एमालेलाई तराईको पार्टीहरूलाई सँगै लिएर जान्छौँ तर त्यो हाम्रो टेबुलमा बस्दा फरक त्यसलाई हामी गराउला तराईका जनताको अहित हुने काम हामी तराईको जनताको पक्षमा हामी बोल्छौँ उसको राजनीति संरक्षण उसको आर्थिक सामाजिक शैक्षिक विकासमा हामी काम गर्छौँ संविधानमा त्यो व्यवस्था गर्छौँ तराईका जनताहरूको मिथिला भोजपुरी संस्कृति भाषाको हामी सम्मान गर्छौँ सीमित व्यक्तिहरूको स्वार्थका निम्ति तराई पहाड हिमाललाई घाटा लाग्ने काम हामी गर्दैनौँ संशोधन गर्नुहुन्छ कि गर्नुहुन्न हामी संशोधन हामी सबै सहमति गरेर गर्छौँ अहिले तपाईँहरू संविधान संशोधनको क्रममा हुनुहुन्छ हामी संविधान संशोधनको निम्ति छलफल गरेका छौँ बसेका छौँ हामी विभिन्न ठाउँमा स्थानीय चुनावदेखि प्रदेश चुनावदेखि केन्द्रीय चुनावदेखि लिएर संविधान संशोधनका निम्ति उहाँहरूको माग सम्बोधनका लागि संशोधन गर्दै हुनुहुन्छ उहाँहरू पनि धेरै लचकबद्धी हुनुहुन्छ यो बाहिरको देशको कुरा होइन नेपालभित्रको इन्टर्नल कुरालाई हामी सहमति आधारमै गर्छौँ उहाँहरूको माग सम्बोधन तपाईँले सुन्नु छैन उपेन्द्र यादवजीको उहाँहरूको माग सम्बोधन गर्दै हुनुहुन्छ सबै कुरा सबैका माग न हामी संशोधन गर्न सक्छौँ न उहाँहरूले गर्न सक्नुहुन्छ तराईका सबै जनताको भावनालाई न उहाँले प्रतिनिधित्व गर्नुहुन्छ न नेपाली जनताको सबै भावनाको म प्रतिनिधित्व गर्न सक्छु यो सबैको चाहिँ उहाँहरूको सबै माग पुरा हुँदैन अनि उहाँको म पुरो समय माग पुगेर नेपाली हुन्छ सबै कुरा तिन बुझे कुराहरूमा के लेखेको छ पहिला हेर्न पऱ्यो नि पहिलो कुरामा तपाईँले पहिला त्यसलाई बुझ्न पऱ्यो नि तर म एउटा कुरा पहिचान पनि लेखेको छैन त्यहाँ अहिलेको अवस्थामा पहिचान भनेको फरक रहेछ पहिचानलाई हामीले इलिमिनेट निमित्तन्न पार्न हुँदैन त्यसको आधारमा जानुपर्छ जितेन्द्रजी एक शब्दमा भनिदिनुहोस् त हामी मधेसी पहिचानको नेपाली नागरिक हौँ बोनाफाइट नेपाली नागरिक विथ मधेसी आइडेन्टिटी र यो कुरा दुइटै कुरा जबसम्म संवैधानिक ग्यारेन्टी हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ यदि संविधान तथाकथित रूपले कथम कथाचित म भन्छु संविधान संशोधन गर्ने वातावरण भएन भने यो संविधानको हविगत पनि 2047 सालभन्दा फरक चाहिँ हुँदैन फेरि भारतलाई भनेर नाकाबन्दी गर्न लाउनुहुन्छ भारतलाई किन भन्नु पर्यो नाकाबन्दी गर्न सबै मधेसका जनता हामी रक्सौल पुलमा गइहाल्छौँ नि भारतलाई किन भन्नु पर्यो हामी बारापर्साका जान्छौँ रौतहटका उता जान्छन् काठमाडौँमा एक प्रकारको दृष्टिकोण छ तर तपाईँहरूकै साथी जो मिडियाका साथी जो बिरगन्जमा तपाईँहरू जबरजस्ती काठमाडौँ र मोफसललाई चाहिँ विभाजित गराइ
गराइदिने मानसिकता दुई लाख मान्छे जब नाकामा मधेसका जनता जान्छन् र पनि काठमाडौँमा र राजेन्द्र बानियाले भारतले नाकाबन्दी गर्यो भनेपछि त मैले के भन्नुपर्छ भन्नुहोस् तपाईलाई मैले बडो विनम्रताका साथ भने मैले त्यसो भनेको छैन हैन मैले प्रतिनिधि पात्र भनेको हैन यो हामीले भनेको हैन दुई लाख मान्छेहरु गएर नाका रोक्छन् अनि तपाईहरु भारतले रोके भन्नुहुन्छ भारत तपाई यस्तो राजेन्द्र जी यस्तो नचाहिने कुरा हामी बोल्नु हुँदैन मोदी शंकर इयरले भारतको पार्लियामेन्टमा नेपाल जस्तो देशलाई वर्तमान यो सरकारले किस्तीमा राखेर चाइनालाई दिँदैछ नेपाली जनतालाई नाका गर्ने बन्दी गर्न पाइदैन इन्डियन नेताले भनेको कुरा तर त्यही मणिशंकर अय्यरको जवाबमा सुषमा स्वराजले दिएको त्यहाँको प्रतिवेदन पनि हामी बोल्नु हुँदैन हाम्रो निम्ति लड्दै छैनौँ के हामी हाम्रो निम्ति लड्दै छैनौँ अरूको उदाहरण दिएर हामी बाठा हुँदैछौँ एउटा कुरा जनतालाई गुमराहमा राख्दैछ त्यति हो कृपाजी म अर्को कुरा फेरि के भन्छु लास्टमा भन्छु जे कुरा उहाँले भन्नुभयो कि मधेसी जनताको अधिकार हामी दिन चाहन्छौँ आर्थिक उन्नति गर्न चाहन्छौँ भाषिक उन्नति गर्न चाहन्छौँ हामीले भनेको यही कुरा हो यो कुरा के भयो यो कुरा उहाँहरू लगातार 20 वर्षदेखि खालि भोटको राजनीति गरेर टिभीमा बोल्नुहुन्छ अखबारमा बोल्नुहुन्छ भोटको मैदानमा बोल्नुहुन्छ हामीले भनेको यो अखबारमा यो टेलिभिजनमा यो भोटको मैदानमा होइन यो कुरा संविधानमा लेख्नुहोस् यस कुराको ग्यारेन्टी संविधानमा गर्नुहोस् हामीले हाम्रो संवैधानिक ग्यारेन्टी गर्नुहोस् पावरमा जान नदिने कस्तो छ भने संविधानले संविधानको धारा 16-46 त मौलिक हक दिएको कुरा छ हामीसँग सबभन्दा धेरै मौलिक हक भएको ठाउँ छ त्यसमा हिमाल पहाड तराई पक्कै छुट्याएको छैन सबै नेपाली नागरिकले पाउने अधिकार हो त्यो अवसर हो त्यो त्यसलाई कानुनद्वारा नयाँ कानुन र संविधान मौलिक हक गर्नका लागि कानुनद्वारा चाहिँ तपाईहरु बनाउनु भएको छ आउने कम कन्जेसन गर्यो भने यहाँहरुले भनेको कुरा छ बताउनुस् त संविधानको विद्यार्थी छोरावटा क्लस्टरलाई कसरी मिलाउनुहुन्छ तपाई म तपाईले भने चाहिँ कांग्रेसले नेपाली जनताको प्रतिनिधित्व गर्नुपर्छ पर्सादेखि 70 सम्मका उहाँका नेताहरु जनताहरुले दुलै जस्तो सिँगार नसक्ने सिन्धुली र मकवानपुल्ला राख्न मान्नुहुन्छ कि मान्नुहुन्न बुझाइ पर्ला त्यहाँका जनताले जन्मसङ्ग्रह गर्लान् तर मेरो नारायणघाटदेखि चितवनदेखि कञ्चनपुरका जनताहरूले वा झापाका जनताहरूले इलाम र झापाका सम्बन्ध नजिक हो वा कञ्चनपुर र डडेलधुराको नजिक हो वा रूपन्देही र पाल्पा अर्घाची गुल्मी रवि हो त्यहाँको निर्णय त्यहाँका जनताले गर्छन् कुनै अमुक शक्ति कुनै अमुक व्यक्तिले गर्नु पाइँदैन यो नेपाल म यसको जवाब के दिन चाहन्छु भने कुन जनताले गर्ने त्यहाँको माइग्रेटेड पिपुलले गर्ने कि रैथानेले गर्ने यतैकोले गर्ने कि उताको होइन रैथानेले गर्ने कि माइग्रेटेड डडेलधुराबाट आएको मान्छेले रैथाने भने त सम्ममा वाले पनि भित्रो हो डडेलधुरा र आछामबाट आएको मान्छेले त्यहाँ कञ्चनपुरका लागि निर्णय गर्ने तपाईको बहसको प्रारम्भ हो हामी अन्य यस्ता धेरै बहस गरौँ जसका कारणले संविधान सबै जनताको र त्यसप्रति अपनत्व हुने र नेपाल विकास र समृद्धिको बाटोतर्फ जाने यात्रा कम्तीमा पनि यो विशेष दिनले दियोस् तपाईँहरू तिनैजनालाई धन्यवाद आजको यो विशेष संवादमा हामीसँग नेकपा एमालेका नेता कृपासुर शेर्पा नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारी र तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री जितेन्द्र सोनल हुनुहुन्थ्यो हामीले राजनीतिक दलहरू मिल्नुपर्छ जनताका नाममा संविधान जनताका लागि बन्नुपर्छ अबको राजनीति कम्तीमा नै विकास समृद्धि र आर्थिक हैसियत वृद्धिका लागि र जनतालाई अधिकार र पहिचान दिने गरी हुनुपर्छ मात्रै यति भन्छौँ कार्यक्रम सकिन्छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर नमस्कार